सेकेन्ड एक्जाम हो आज अन्त आज म्याथ छ नानीहरू अन्त हेर्नु साथी है पानी टेकेर आइछ अन्त यहाँ चाहिँ भातको पानी ढिलो है भयो हो चामल केरा रेडी यो चाहिँ हेर्नु सक्नुहुन्छ 5 जनाको लागि चामल है दोकान छ नि लसुनको दोकान यति छ यति चाहिँ छ साथी हो है लसुन र खोर्सानी मजाले यो चाहिँ हिउँदे सिमी है साथी हो फल्नु चाहिँ मजाले फलेको छ हो यतिर घाँस चाहिँ हेर्नु नि पत्तरसरी यसरी काट्नुहुन्छ आप्पाले चाहिँ है आप्पाले पारी पुरा नआँटिसकेछ हो मजाले त्यो हेर्नु चाहिँ सिमी चाहिँ मैले यति पाएँ हो बल्ल बल्ल खोज्दा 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 छान्दा छ सिमी त उयो भएछ नि आप्पा मेरो फोन त्यहाँ छ टिभी हाल्छु नानीहरूको इक्जाम सकेर पनि फर्किएको बिना पक्कले कस्तो लेखेको नि आप्पाहरू पनि खाना थाल्नुभयो नानीले पनि खाँदैछ अप्ठ्यारो भयो पेटी टिक्कै बनाएँ हो लुपलाप गरेर है सुकेको छैन फिलहालमा है हेलो गाइज गुड मर्निङ सो वेलकम एन्ड वेलकम ब्याक टु माई च्यानल कान्छु फ्यामिली ब्लग सो हजुरहरूलाई फेरि मेरो अर्को नयाँ ब्लगमा स्वागत छ साथी सो हजुरहरू सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु है भन्दै सो आजको न्यू डे एन्ड न्यू ब्लगको सुरुवात भइसकेको छ है साथी सो हजुरहरूले यति धेरै माया अनि सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद है जति पनि मेरो ब्लगमा नयाँ हुनुहुन्छ होला प्लिज सेयर पनि गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् अनि कमेन्ट पनि गरिदिनुहोस् है कस्तो लाग्छ मेरो ब्लग हेरेर है प्लिज यसरी नै सपोर्ट दिनुहोस् होला आशा छ है हजुरहरूसँग है यसरी नै सपोर्ट दिनुहोस् है माया दिनुहोस् होला है साथी हो हेर्न सक्नुहुन्छ आजको दिन चाहिँ यस्तो टाइपको भइरहेको छ है यस्तो दिन चाहिँ साथी हो यस्तो भइरहेको छ आज चाहिँ हल्का घामहरू लाग्नु त सँगै छ हुन त है तर राम्रोसँग घाम चाहिँ लागेको छैन हो साथी हो सो यहाँ लुगाहरू सुकाइरहेछ सो साथी हो म चाहिँ आज भर्खर नानी पुऱ्याएर चाहिँ आएको हो अन्त मैले अघि ब्लग चाहिँ स्टार्ट गरेको थिइनँ नि त अन्त त्यही भएर अहिले भर्खर ब्लगको इन्ट्रो गर्दैछु है साथी हो सो म चाहिँ हतार अब खानापिना पकाउनु पर्ने छ हो साथी हो आज चाहिँ नानीको आज इक्जाम छ नि त साथी हो सेकेन्ड एक्जाम हो आज अन्त आज म्याथ छ नानीको इक्जाम हो अन्त म्याथ छ म्याथ बिहानै आज फेरि त्यही माथि ढिलो उठाएछु अघि 6 बजी बिउजेको थिएँ फेरि सुक्कै निदा पठाएछु हो अन्त त्यही भएर फेरि 8 बजी बिउजेछु उठेर फेरि चियासा खाँदा ओर्दा अन्त फेरि चियाहरू खाएँ अरे हो त्यहाँदेखि के अरे खाजाहरूमा हल्का खाजासाजा बनायो अरे खायो अरे चाहिँ त्यहाँदेखि चाहिँ फेरि नानीलाई एकछिन पढायो अरे त्यहाँदेखि फेरि स्पिड रेडी बनाएर लग्यो हो छैन साथी आज त मेरो खानै पाएछैन 10 बजिसकेको छ है साथी हो आज टाइम छैन अब छिटो पकाउने छु है साथी हो हेर्दै जानु होला हेर्दै इन्जोय गरिदिनुहोस् होला मेरो भ्लग है हेर्नुहोस् है म चाहिँ आगो फुकेर ला 3टा भएछ नि एउटा थप्ने बेला भएछ दाउरा है 3टा नहाल्नु भन्छ हो अन्त हेर्नु साथी है पानी टेकेर आइछ अन्त यहाँ चाहिँ भातको पानी अहिले टेकाइदियो हो अन्त भर्खर धोएर हेर्नु पोतो लगाएको कि सुकेको छैन राम्रो आज चाहिँ यस्तो हतार भयो साथी हो सधैँ मेरो यति बेला खाना पाकिसकेको हुन्थ्यो हो छैन नि हौ आज त ढिलो भयो अब हेर्दा हेर्दै 10:30 हुन आँटिसक्यो साथी हो अन्त यहाँ हेर्नु सक्नुहुन्छ यहाँ दाल अघि बसालेको थियो हो पाकेछ धन्न आप्पाले केलाएर पकाइदिनु भएको थियो बसालिदिनु भएको थियो यस्तो भएछ नि पिच्ची भएर है अन्त यो फिटेर चाहिँ अब उयो गर्नुपर्छ दाल त पाक्यो अब भात र सब्जी मात्रै पकाउनु छ हो साथी हो यो अन्त आज एकदमै ढिलो भयो साथी हो अब छिटो पकाउनु पर्छ भात त पानी टेकाइहालेँ अब चामल केलाउँछु हो त्यो साथी हो एकदमै ढिलो है एकदमै ढिलो भयो हो बसेन छिटो चामल केलाएर चामल हालिदिइहाल्छु हो हेर्दा हेर्दै अब पानी पनि दिइहाल्छ त्यहाँदेखि सब्जी पकाउँछु अब सब्जी मैले अघि मासु आप्पाले अघि आधा किलो मासु पकाउनु भएको थियो नि त कि मासु ल्याइरहेको छु अन्त अब त्यसमा चाहिँ च्याप्टो सिमी हाल्छु च्याप्टो सिमी बनाएर हाल्छु पाकिहाल्छ एकैछिनमा है चामल केला रेडी यो चाहिँ हेर्नु सक्नुहुन्छ 5 जनाको लागि चामल है केलाइसकेको छु अब यो चामल पानी अलिक उम्लेको छैन कि अलिक खटखट भएर मात्रै हाल्छु हो साथी हो सो गाइस म चाहिँ लसुन ल्याउनु पर्यो लसुन यहाँ तल मुनि झुन्डा रहेछ कि लसुन तुरिआएको रहेछ भित्र अन्त म लसुन ल्याउनु जान्छु हो लसुन यहाँ हेर्नु सक्नुहुन्छ साथी हो लसुन चाहिँ यहाँ हाम्रो दोकान छ नि लसुनको दोकान यति चाहिँ छ साथी हो है रोपेर अब यति छ अनि नि उम्रेको रहेछ नि हेर्नु नि साथी हो लसुन चाहिँ साथी हो किन्नु पर्दैन हाम्रो चाहिँ हो
कुखुराहरू नि यहाँ लथाइ गइरहेको रहेछ यहाँ पनि अब छिटो गर्नुपर्छ हो लसुन र खोर्सानी मजाले आज त हल्का खोर्सानी पेरेर हालिदिनु पऱ्यो अलिकति त नानीलाई पनि दिन्छु लसुन र खोर्सानी पनि पिने हो साथी हो सो मैले त्यो करेन्ट टेकाइदियो पोतो लगाएर पनि मजाले ला राम्रो लागेन रहेछ अन्त यहाँ भात पनि बसालिसकेँ हेर्नु साथी उम्लिँदैछ हो अब चाहिँ यहाँ सब्जी पकाउँछु अब चाहिँ हो हेर्दा हेर्दै अब छिटो छिटो अब पाकिहाल्छ है साथी हो यसो मैले किनेको लसुन र खोर्सानी है साथी हो साथी हो यहाँ हेर्नुहोस् चिकन चाहिँ यहाँ अघि नै मैले आधी किलो ल्याइसकेको छु हो अन्त त्यति साह्रो बलियो त छैन रहेछ नि हल्का ठिकैको अन्त पिस मजाले ठिक ठिकैको बनाइदिनु भएछ है यसो अब त्यस्तो प्रकारले बनाइदिनु पऱ्यो चिकन मसला नि दुईवटा ल्याएको छु कि मिट मसला एन्ड चिकन मसला यो दुईवटै अलिअलि हालिदिन्छु हो सेकी भात है यो चाहिँ मैले अलिअलि कलर पनि हालेको कि अन्त अब एकछिन भुटेर चाहिँ एकछिन पकाउनुपर्छ भुट्छु हो एकछिन यसलाई सो गाइस मैले चाहिँ अब भात पनि हेर्दा त बर्सिहाल्यो हो अब फेरि बारी जान्छु के भन्नु त सिबी टिप्छु यो के अरे ब्रोइलरको मासुमा त सिमी चाहिँ अति नै मिठो हुन्छ कि तर अब सिबी चाहिँ हेर्नुपर्छ हो यहाँनिर अब कलिलो कलिलो छ नि त कि खाएकै छु त्यो भएर त्यति साह्रो उयो छैन यहाँ रहेछ है यिनीहरू टिप्स अलिक उयो कता कता रहेछ हेर्नुहोस् है साथी है यो चाहिँ हिउँदे सिमी है साथी हो फल्नु चाहिँ मजाले फलेको छ हो यहाँतिर तर यो हेर्दा उयो छ कि प्याप्टा प्याप्टा छ कि राम्रो उयो नै बसेको छैन दाना पसेको छैन यहाँ हो हेर्न सक्नुहुन्छ है मजाले फल्दैछ है हो ए हो मनपर्छ हजुरहरूलाई यो सब्जी अन्त पुरा मनपर्छ अब यो चाहिँ सो हो अन्त चाहिँ सिबी टिपेर चाहिँ मासुमा हाल्छु अन्त अलिकति फेरि सब्जी नै अलिकति पकाउला जस्तो छ बिँहरू टिपौँ भने त फेरि ढिलो हुन्छ होला कि भ्याउँदिनँ होला साथी हो अन्त सो त्यही भएर अब यही अलिकति पकाइदिन्छु मम्मीले खाँदैन अरे कि हाम्रो आमाको चाहिँ फेरि पाइल्सको प्रब्लम पनि छ नि त त्यही भएर मासुहरू बेसी खानु हुँदैन अरे अन्त त्यही हो साथी हो अब यही अलिकति सब्जी आमालाई भुटिदिन्छु अन्त यसो हामीलाई यही नै उयो गर्छु अब साथी हो यो प्याक्टा छ हो प्याक्टा खालको क्या यो नि दाना पसेको छैन नि राम्रो दानै पसेको छैन हेर्नु झुप्पा झुप्पा दामी देखिरहेछ है दानै छैन रहेछ सबै कलिलो मात्रै रहेछ साथी हो लो हुँदैन लो म यहाँ माथितिर रहेछ कि म अब यहाँ चढेर चाहिँ टिप्छु हो साथी हो ल त साथी हो यहाँ आपाले चाहिँ यहाँ घाँस काट्नु हुँदो रहेछ हो यहाँ बिहिबारी सफा बनाउँदै है बी पनि हेर्नुहोस् न साथी अब यस्तो हुन थाल्यो नि डल्लै सुकेछ यो चाहिँ पुरानो बी अरे कि अन्त फेरि अब यो साल अर्को साल फेरि अर्को नयाँ आयो आपा अन्त यो घाँस चाहिँ हेर्नु नि पत्तरसरी यसरी काट्नुहुन्छ आपाले चाहिँ है यो चाहिँ घाँस पनि खान्छ प्लस झ्यास पनि हुन्छ तिनीहरूलाई हो अन्त एक डोको भारी पुग्न आँटिसकेको रहेछ हो अन्त सफा बनाएछ यहाँ के गर्ने हो आपा के रोप्ने अब फेरि बिनै रोप्ने ए अँ आपाले भारी पुऱ्याउनु आँटिसकेछ हो मजाले घाँस कटिङ त खतरा छ नि आपाको दिन पनि राम्रो भयो है घाम लागेर हेर्न सक्नुहुन्छ हजुरहरूले घाम पनि दामी लागिरहेको छ है ओ त्यहाँतिर इस्कुसहरू साथी हेर्नु न इस्कुसहरू सेतो सेतो इस्कुस कस्तो मजाले फलेछ त्यहाँतिर
गगनको झ्याङहरू हेर्नु सक्नुहुन्छ। यो चाहिँ अब हिउँदोमा बर्खातिर क्या अब यही त काट्दै हाल्छ हो। यस्तै छ घाँसहरू। यो चाहिँ चिलाउनेको रुख है। यहाँ हेर्नु सक्नुहुन्छ यो त सबै बाँस छ है। यहाँ चाहिँ बाँस हो। यहाँ चाहिँ यता बाटोदेखि ओह्रालो चाहिँ अगुरको हो नि त, उता तल्लो घरको अगुरको हो, अगुरको बारी हो। छ ओह्रालो उनीहरूको बाँस छ त्यो, त्यहाँदेखि ओह्रालो उनीहरूको। अन्त यहाँ हाम्रो चाहिँ उहाँ तलसम्म छ हो। अन्त आपाले यहाँ तलदेखि चाहिँ यहाँ उकालो बिलाएको छ हो। अन्त यहाँदेखि चाहिँ यस्तो यता माथि। अन्त यहाँनिर उहाँ पर घर छ, यहाँ पर हाम्रो घर छ यतानिर हो। सक्नुहुन्छ ल है त। ल अब घाँस काट्दै गर्नु, पुऱ्याएर आउनु ल। बाई बाई। यता हेरेर बाई बाई भन्नु न। त्यो हेर्नुहोस् सिबी चाहिँ मैले यति पाएँ हो। बल्ल बल्ल खोज्दा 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 छान्दा क्या राम्रो दाना पसेको छैन रहेछ नि है। आज अब नटिपे पनि भयो, राम्रो दाना पसेको छैन रहेछ। अब कति दिन नटिपे पनि भयो, दाना पसेर त खानुपर्छ। अब यस्तै भन् मजाले काटकुट गरेर हाल्छु हो साथी हो। त्यो हतार भएन हौ साथी हो। अब सिबी हो, अब यति सिबी चाहिँ मजाले अब काटकुट गरेर यसमा मिसाउँछु। यो अलिकति आमा यही पकाइदिन्छु होला, अलिकति तपाईँलाई अलग्गै। आमाले खाँदैनन् अरे आज हो। अन्त चाहिँ यसरी काटेर चाहिँ यति साह्रो हतार बाबा। 11 बज्न आँटेछ। अब छिटो पकाएर चाहिँ फेरि 11:30 एकैछिन हुन्छ। अब ल्याउनु जानुपर्छ नानी फेरि। ल्याएर आएर बिजी लाइफ भयो साथी हो। लाइफ एकदम के गर्दैछु। बाजी घाँस पनि काटेर आइसकिसकेछ। माई वाटर सिबी त उयो भएछ नि आपा। मेरो फोन त्यहाँ छ। के गर्नुभएको? मैले सम्झिरहेको थिएँ चिया खानु भनेर कि त्यहाँ उम्लेको देखेँ, त्यो बनाउनु भएको छैन मैले अहिले सम्झिँदै देखेको थिएँ। के साह्रो बिजी नि आपा। सिबी अब आपा नटिपेन हुनेछ नि हो साँच्ची नै। पुरा प्याप्टा कहाँ छिपेको छैन। छिपेको जति खाएर यी प्याप्टा मात्रै यो चढ्दै टिपेको हो। यी टुप्पा टुप्पाको म त पोकै टिपिदिन्छु त। छैन नि अब छिपेको जति तुरे खाएकै छ नि त सब्जी। अन्त अहिले त अब छिप्पोस् अब अलिकति नि। मैले चाहिँ काटेर धुएँ है। धुएर सबै क्लिन हो। यहाँनिर राखिदिइरहेछु, अलिकति आमालाई भुटिदिन्छु यो चाहिँ हो। अन्त यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ मैले मासु भुटेको चाहिँ यहाँ भुटेर नि यस्तो भइसकेको छ अलिक हो भुटेर। सो म चाहिँ अब यहाँ सिबी हाल्छु। हेर्नुहोस् है साथी हो, मैले अलिक कलर लगाइदिएको थिएँ कि मासु त हेर्नु नि कलर यस्तो भएछ। कोही बात छैन है। अब यसरी चाहिँ मजाले पकाउनुपर्छ हो साथी हो। अब ब्रोइलरको मासु त बेसी लामो त पकाइबस्नु पर्दैन। अब यो सिमी पाकन्जेलसम्म चाहिँ पकाउनुपर्छ हो। मजाले यसरी भुटेर अब यसमा हल्का पानी जस्तो निस्किहाल्यो। अब यतिले पाकिहाल्छ हो साथी हो। यसो हेर्नुहोस् है। ल त साथी हो, खानापिना पकाउँदै हिँडेको म चाहिँ हो। सब्जीहरू पाक्नु अलिक टाइम लाग्छ हो। बसालिराखेको छु। आपालाई हेर्नु लगाइरहेको छु। अब नानीको एकैछिन हेर्नु त 11:30 भयो टाइम हो। अन्त अब गएर ल्याएर नानीलाई ल्याएर आएर चाहिँ खाना खान्छु हो। बिहानै खाजाहरू त मजाले खाइ त अलिक सक्ने जब छु। अन्त सो त्यही भएर ओह्रालो जाँदैछु। अहिले फेरि है ढिलो हुन्छ नि त हो। अन्त त्यही भनेर लेखेको नि नानीले, हाम्रो नानीले कस्तो लेखेको अरे हेरेर। ल त नानीहरूको इक्जाम सकेर पनि फर्किएको। बिना पक्कुले कस्तो लेखेको नि। छिटो तेरो साथीहरू कहाँ गइसक्यो? ल छिटो। ओ साथीहरू गइसक्यो यहाँ बिनामको। कसले कुट्यो? त्यही त साथी हो फर्किएको। यहाँ हेर्नु त मलाई दङ्गाको बोक्नु लगाएर आम्मा ल हिँड्छ अब। हिँड्न भनेको र त हिँड्न भन्दैछ। कस्तो त छ होला नि। कस्तो छ? चिप्लो बाटो छ? हावा दिन्छ हौ। हिँड्नु पर्यो भनेर चिप्लो बाटो छ भन्दैछ। दिमाग चाहिँ यस्तो छ। यता हेर त आज कुनै यस्तो एक्जाम कस्तो गर्यो? हिँड त्यस्तो के भयो? होइन छिटो
हिँड छिटो लुगा ड्रेस मैला हुन्छ हिँड न अरे त्यो लो बल्ल पाकेछ है लो अब चाहिँ हेर्नुहोस् त मजाले पाकेछ हेर्नुहोस् त है कस्तो दामी देख्यो है खाउँ खाउँ लागेन साथी हो हेरेर तपाईँहरूलाई है ल है त साथी हो अब चाहिँ हामी चाहिँ खाना खानुपर्छ है त्यो साथी हो खाना पस्केर रेडी भयो हो अन्त यहाँ मस्यामको दाल है अन्त यो चाहिँ अघि मैले सिमी र के अरे मासु पकाएको अन्डले खोर्सानी भात है आप्पाहरू पनि खाना थाल्नुभयो नानीले पनि खाँदैछ अप्ठ्यारो भएन चिची मामा पनि खाउला खै हुन्छ भनेको कस्तो भएछ आपा मिठो भएछ हतार हतार गरेर पकाएको हतार पकाएको अन्त मिठो भएछ चाहिँ खाना खानुपर्छ हो आज चाहिँ 12 बज्यो दिउँसोको खाना है 12 त बज्यो नि हौ साथी हो नानीले पनि खाँदैछ छोराले पनि खाँदैछ नि मजाले ल त साथीभाइ है खाना खाइदिउँ है खाएँ म चाहिँ अब है मिठो भएछ साथी हो सिबिया बोइलरको मासुमा सिमी हाल्दा दामी लाग्छ म हेलो मिल्छ नि आपा दामी अलिअलि खोर्सानी हालेको थियो पिरो पिरो हल्का मात्रै भएछ आमा सब्जीमा नुन हाल्छ लाग्यो आजको दिन पनि गयो है गयो म घरमा काम गर्नु बसेको मान्छे 12 बजे अब कति काम गरेर झ्याप्पै हुन्छ गर्नु हुँदैछ हैन काम हुन्छ होइन गरेको छु नानी गोबर गरेर लगाएँ बारबेर गर्ने है कति काम भ्याउने भन्दैछ होइन नि चिच्ची मात्रै खाँदै रहेछ उसले त सत्य हो हेर्नुहोस् है म चाहिँ यहाँ भर्खर कामसाम सकेर बसेको भन्दा पनि अब हातहरू त धोएँ हो उठाएर पखालेर चाहिँ अब चाहिँ सुत्छु हो अब खानासाना खाएर चाहिँ एकछिन पनि बस्नु पाएन कि यति साह्रो बिजी हो यहाँ हेर्नु साथी हो मैले चाहिँ यहाँ हेर्नु त लिप चिटिक्कै बनाएँ हो लिपलाप गरेर सुकेको छैन फिलहालमा चिटिक्कै लिपलाप गरेँ हो अन्त चाहिँ सके काम अब चाहिँ हो अन्त म चाहिँ यहाँ म आउँदिनँ अहिले आफैसँग बस्यो अहिले आएछ ऊ पनि हो लुगाहरू पनि धोएर सुकाइरहेको छु यहाँ हो लुगाहरू मजाले धोएर सुकाइरहेको छु हो अब एकदमै चिसो हुनु थाल्यो है म त काम गरेकोले गर्दा चाहिँ जाडो चाहिँ भएको छैन हो अब ओछ्यानमा बस्नुपर्छ अब रेस्ट गर्छु एकछिन हेर न आपा जहाँ छ त्यहीँ दुई कुखुराहरू सँगसँगै पो बस्छ त खै फेरि सिँडी बनाएको खोइ आज आपाले के बनायो के बनाएन अन्त यो बनाएछ त अन्त घाँस राख्ने जग्गा बनाएछ आपाले हो साथी हो अन्त त्यही यहाँ गोठहरू पनि सफा गरेर सफा राखेछ आपाले हो अब यता बार्ने होला आज बार्ने आपा यो अब यतापट्टि बार्ने अरे साथी हो अब हो यता ड्यामडुम गाई अन्त ल खाली खुट्टै आएछ कति न माथि हेर्नु न अब यसलाई हात खुट्टा धोएर चाहिँ अब सुत्नुपर्छ नानी अब लुगा सुगाडा फेरिदिन्छ अब हेर त ल आपा काम गर्दै बस्नु ल बाई बाई अब ल सक्यो लिप्ला पनि गरेँ सबै काम सक्यो अब मजाले लिपेर चिटिक्क बनाइदिएँ लुगा सुगा धुने काम सक्यो सारासिनी भयो अब चाहिँ एकछिन ढल्किनु पर्छ हो साथी हो ल हिँड उसलाई भात खुट्टा धुनु पर्छ कति हेर त लुगाहरू हेऱ्यो त्यस्तै हेर त हात खुट्टा धोएर उसलाई सफा बनाइदियो हो अब चाहिँ यसलाई सुताउँछु दिउँसो हो 2 बजिसक्यो हेर न लिपस्टिक लगाएको
2 बजिसक्यो अब सुत्छ होइन नि अब सुत्छ हो अन्त अब एक्जाम लास्ट एउटा छ अब नेपाली छ लास्ट हो आज म्याथ पनि सक्यो हो अन्त अब भोलि पर्सि निकर्सी छ अब बिहिबार छ होला हो बिहिबार 28 तारिक लास्ट एक्जाम छ त्यहाँदेखि चाहिँ एक दिन लाग्छ होला त्यहाँदेखि रिपोर्ट हुन्छ होला त्यहाँदेखि छुट्टी हो सो अब चाहिँ हामी ओछ्यानमा पसेको यसलाई सुताउँछु म पनि एकछिन रेस्ट गर्छु है सो आजको भ्लग चाहिँ हजुरहरू कस्तो लाग्यो है छोटो मोटो यहीँ राख्छु एन्ड मेरो भ्लग चाहिँ यहीँसम्म है